दर्शक वृन्द नमस्कार। दर्शक वृन्द, आज मिति 2080 वैशाख 31 गति को दिन नेपाल सरकार शिक्षक सेवा आयोग ले माध्यमिकता को अध्यापन अनुमति पत्र को विज्ञापन गरेको छ। हजुर साथीहरु, यो विज्ञापन बारे संपूर्ण जानकारी लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कुन-कुन विषय पढेकोले फार्म भर्न पाउँछन् र कुन-कुन विषय पढेकोले फार्म भर्न पाउँदैनन्, वा शिक्षा विषय नलिएर पढेको व्यक्तिले फार्म भर्न पाउँछन् कि पाउँदैनन् भन्ने बारे तपाईहरुलाई म बताउने छु। र साथै यसको अनलाइन फार्म कुन वेबसाइटबाट भर्ने, परीक्षा दस्तुर कति लाग्छ, के अपलोड गर्नुपर्छ, कुन-कुन डकुमेन्टहरु अपलोड गर्न पर्छ, र कति-कति केबी को कति-कति साइज को अपलोड गर्नुपर्ने हुन्छ भन्ने बारे सम्पूर्ण जानकारीहरु म तपाईहरुलाई यसै भिडियो मार्फत दिने छु। यो विज्ञापन बारे विस्तृत जानकारीहरु आज म तपाईहरुलाई यही भिडियो मार्फत दिने छु। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नु होला। भने तपाईहरु आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला साथीहरु, यहाँ लेखेको छ शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 9 को उपनियम 1 को खंड ग व नियम 9 को उपनियम 7 बमोजिम तोकेको न्यूनतम योग्यता र तालिम पुगेका इच्छुक व्यक्तिहरुले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://license.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिन हुन। सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरणमा पेश गरेका कागजातहरू, राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन संशोधन तथा थपघट गर्न नसक्ने बेहोरा सूचित गरिएको छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त दिनाउन तथा पछि फरक परेमा वा पर्न गएमा व्यक्ति स्वयं जवाबदेही र उत्तरदायी हुनुका साथै सो सम्बन्धमा आयोगबाट कुनै पनि कारवाही हुन नसक्ने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। तपाईँहरू पक्कै पनि बुझ्नुभयो होला, यो अनलाइन दरखास्त चाहिँ तपाईँहरूले यो जुन वेबसाइट दिएको छ https://license.tsc.gov.np बाट दिन सक्नुहुन्छ साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर दिएको छ, परीक्षाको किसिम भनेको लिखित परीक्षा हुनेछ साथीहरू। त्यस्तै दरखास्त दस्तुर भनेको तपाईँहरूको 1000 दरखास्त दस्तुर लाग्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2080 जेठ 29 गतेसम्म हो, ठ्याक्कै एक महिना रहेको छ साथीहरू। दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति भनेको 2080 असार 4 गतेसम्म हो। उमेरको हात भने दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको। त्यस्तै दरखास्तको माध्यम भने विज्ञापन भएको तामा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट www.tsc.gov.np गएर तपाईँहरू वा https://license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। र दरखास्त पेश गरिने विधि सम्बन्धित विस्तृत जानकारी आयोगको वेबसाइटमा पनि राखिएको छ। युजर म्यानुअल लिङ्क भनेर राखिएको छ साथीहरू, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। वा तपाईँहरू हाम्रो यस डिएन तयारी युट्युब च्यानलमा राखिएको शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको वा माध्यमिकताको अध्यापन अनुमति पत्रको फर्म कसरी भन्ने बारे भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, परीक्षा सञ्चालन हुने मिति र समय 2080 पाँचौँ महिना 23 गते बिहान 11 बजे हुनेछ। म फर्म कसरी भर्ने सम्पूर्ण जानकारी स्टेप बाई स्टेप यो युट्युब च्यानल डिएन तयारी युट्युब च्यानलमा राखिदिएको छु साथीहरू, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्यस्तै परीक्षा केन्द्र भने सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू अनुविस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। त्यस्तै 10 नम्बरमा हेर्न सक्नुहुन्छ,
दरखास्त दस्तुर बुझाउने बैंक र विधि भनेको यहाँ दिएको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सब्मिट गर्नुपर्ने छ। फारम सब्मिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको छुट वा कुनै कागजात समावेश हुन छुट भएको त छैन। एकपटक यकिन गर्ने, यकिन गरिसकेपछि दरखास्त पेस गर्ने विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसक्ने हुँदा सोही अनुसार विवरण पनि यकिन गर्ने। त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुमा क्लिक गर्ने। ब्याङ्कको अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। ब्याङ्क छनौट गरिसकेपछि भाउचर प्राप्त हुन गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। यो भाउचर प्रिन्ट गरेर गर्ने प्रोसेस हो साथीहरू। त्यस्तै अनलाइन पेमेन्ट गर्नेको हकमा भाउचर जेनेरेट भएपछि त्यस पेजमा अनलाइन भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि अनलाइन भाउचर जेनेरेट हुन्छ जसमा रकम भुक्तानी गर्ने विकल्पहरूमध्ये त्यहाँ भएका कुनै एक विकल्प छनौट गरी क्लिक गर्ने। तत्पश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। छनौट गरिएको विकल्पमा युजर नेम एन्ड पासवर्ड, हाली अनलाइन पेमेन्टमा आफ्नो नाम सहितको विवरण मिलेमा तोकिएको रकम सिङ्गल र दोब्बर दस्तुरका लागि तोकिएको मितिभित्र अनिवार्य रूपमा दाखिला गर्ने। रकम दाखिला भए नभएको यकिन गरी रकम दाखिला पेमेन्टको सत्यापन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भन्ने बुझ्ने। त्यस्तै प्रवेश पत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्नेछ। यसका लागि आफ्नो इमेल, उम्मेदवार सङ्केत नम्बर र पासवर्ड सुरक्षित साथ राख्ने। साथीहरू, यो सम्पूर्ण प्रोसेस स्टेप बाई स्टेप मैले भिडियो बनाएर यो डिएन तयारी युट्युब च्यानलमा राखिदिएको छु साथीहरू। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ कसरी पेमेन्ट गर्ने, कसरी फर्म भर्ने, के लेख्न पर्छ, के अपलोड गर्नुपर्छ, सम्पूर्ण जानकारीहरू छ साथीहरू। त्यस्तै 11 नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त दस्तुर बुझाउने विधि, सरी अवधि। दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट अघिल्लो दिनसम्म प्रिन्ट गरेको भाउचर ब्याङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिथि दरखास्त पेस गर्ने हकमा सोधको अन्तिम दिनको भोलिपल्ट अघिल्लो दिनसम्म प्रिन्ट गरेको भाउचरमा उल्लेखित दस्तुर ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। तर सार्वजनिक विधा परेमा वा सोको लगत्तै कार्यालय खुलेको दिन बुझाउन सकिनेछ साथीहरू। त्यस्तै आवश्यक न्यूनतम योग्यता भनेको नेपाली नागरिक हुनुपर्नेछ। शिक्षक सेवा आयोगको नियमावली संशोधनसहित 2057 को नियम 10 बमोजिम आयोग नभएको हुनुपर्नेछ। त्यस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्र संकायबाट स्नातकता उत्तीर्ण गरेको वा अन्य संकायबाट स्नातकता उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनुपर्छ। तपाईँहरूले शिक्षण संस्थाबाट शिक्षा शास्त्र संकाय लिएर यदि ब्याचलर डिग्री गरेको गर्नुभएको छ भने तपाईँहरूले मजाले फर्म भर्न पाउनुहुन्छ। र तपाईँहरूले त्यो गर्नुभएको छैन, शिक्षा शास्त्र लिएर पढ्नु भएको छैन भने तपाईँले जुनसुकै संकाय लिएर पढ्नु भएको छ भने तपाईँहरूले शिक्षा विषयमा कम्तीमा 10 महिनाको तालिम गरेको हुनपर्छ। तर फेरि अर्को के अप्सन छ भने साथीहरू, विज्ञान, गणित, अङ्ग्रेजी, लेख, कम्प्युटर विज्ञान, कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, पशुपालन, बाली विज्ञान विषयबाट स्नातकता उत्तीर्ण गरेको हकमा तालिम नलिए पनि यस विज्ञापनका लागि दरखास्त दिन पाइन्छ। यो तपाईँहरूले पक्कै पनि क्लियर भइसक्यो होला साथीहरू। यदि क्लियर भएको छैन भने कमेन्ट गर्नुहोला साथीहरू, म फ्रीबाट तपाईँहरूले बुझाउने प्रयास गर्छु। त्यस्तै घ नम्बरमा छ साथीहरू, तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। अर्थात् तपाईँहरूले मास्टर डिग्री गर्नुभएको छ भने मजाले तपाईँहरूले भर्न पाउनुहुन्छ साथीहरू। त्यस्तै अपलोड गर्नुपर्ने कागजातहरू हेर्न सक्नुहुन्छ। नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, समकक्षता प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी
अथवा जेपीईजी फर्मेट बढी में 200 केबी 200 केबी भन्दा धेरै हुन भएन तपाईहरुको डकुमेंट में अपलोड गर्नुपर्ने छ। दरखास्त में उल्लेख गरेको विवरण र पेश गरिएका कागजात का संबंध में उम्मीदवार स्वयं ने पूर्ण जवाबदेही हुनुपर्ने छ र उल्लेखित विवरण एवं कागजात झुट्ठा ठहरे में त्यस्तो दरखास्त वा अध्यापन अनुमति पत्र जुनसुकै समय में रद्द होने साथी अर्थात तपाईहरुले अपलोड गर्दा कागजात क्लियर छ कि छैन वास्तविक हो कि होइन भन्ने कुरा पहिले नै यकिन गरेर त्यसपछि मात्र वा रेडी पारेर मात्र अपलोड गर्नु होला फर्म भर्नु होला साथीहरु। त्यस्तै विज्ञापन सम्बन्धी थप जानकारीहरु यहाँले छ साथीहरु। लिखित परीक्षाकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो सोही प्रदेश छनौट गर्नुपर्ने छ तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित पुग नपुगेको वा कुनै शर्त न शर्त राखी पेश गरिएको दरखास्तमाथि कुनै कारवाही गर्ने छैन। जस्तै तपाईको डकुमेन्ट आए छैन तपाईहरुले निवेदन लेखेर त्यसमा अपलोड गर्नु भने त्यो मान्य हुने छैन साथीहरु। तपाईको ओरिजिनल डकुमेन्ट हुनै पर्छ। त्यस्तै दोब्बर दस्तुरको समय अवधिलाई उमेर शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गर्ने छैन साथीहरु। कुनै व्यक्तिले झुट्ठा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्ता व्यक्तिको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारवाही पनि हुनेछ साथीहरु। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तामुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र त वा सोचेर अवतीर्ण नगरेको हुनुपर्छ साथीहरू। व्यक्तिलाई सहयोगी लेखकको रूपमा राख्नको लागि थाई बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ। यस्तो सहयोगी लेखकको तोकिएको तह एक वर्ष अगाडि मात्र उद्धृत गरेको हुनुपर्नेछ बुझ्नुभयो साथीहरू। त्यस्तै छ नम्बरमा हेर्न सक्नुहुन्छ आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम प्राप्त गर्न सक्नुहुन्छ। पाठ्यक्रम कसरी डाउनलोड गर्ने र पाठ्यक्रममा के सोधिने छ भन्ने बारे पनि एउटा छुट्टै भिडियोमा बनाएर अपलोड गरिसकेको छु साथीहरू। तपाईँहरू यसको यो डिएन तयारी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यदि तपाईँहरू यो विज्ञापनबारे अरू केही थप जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई रिप्लाई मार्फत बुझाउने प्रयास गर्नेछौँ साथीहरू। र आजको विज्ञापन यतिसम्म मात्रै थियो साथीहरू। तपाईहरुलाई कस्तो लाग्यो जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिनु होला र साथीहरु यदि तपाईहरु यस डीएन तयारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै नयाँ नयाँ सूचना विज्ञापन तथा जानकारीमूलक भिडियोहरू हामी प्रतिदिन लिएर उपस्थित हुने गर्दछौँ। हामी तपाईहरुको सहयोग गर्दैछौँ साथीहरु। तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई सहयोग गर्नुहोस् भन्ने म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। बाँकी म अब अर्को विज्ञापनको लागि अर्को सूचनाको खोजीमा तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।